ल लाइफ साइकल अफ प्लाज्मोडियम भाइभेक्स है त। लाइफ साइकल चाहिँ असेक्सुअल र सेक्सुअल हुन्छ है त। असेक्सुअल साइकल इज नन एज साइजोगोनी हुन्छ, SCHIZOGONY होइन। अनि सेक्सुअल साइकललाई चाहिँ ग्यामेटोगोनी होइन, जुनमा चाहिँ ग्यामेट प्रड्युस हुन्छ एन्ड स्पोरोगोनी, जुनबाट चाहिँ स्पोरोजोइट प्रड्युस हुन्छ है त। स्पोरोगोनी यो दुईवटा हुन्छ, योमा चाहिँ साइजोगोनी मात्र भन्छ है। सेक्सुअल साइकललाई मात्र साइजोगोनी भन्छ। अब यो साइजोगोनी कहाँ कहाँ हुन्छ भन्दाखेरि आरबिसी होइन र लिभर सेलमा हुन्छ, लिभर सेल्स अफ ह्युमन है। आरबिसी एन्ड लिभर सेल अफ ह्युमन। यो चाहिँ सेक्सुअल साइकल चाहिँ केमा हुन्छ, सेक्सुअल साइकल चाहिँ उता मस्क्विटोमा हुन्छ। कुन मस्क्विटो भन्दाखेरि फिमेल एनोफिलिस मस्क्विटो है, मस्क्विटोमा हुन्छ। अनि अर्को कुरा हामीले यसमा ध्यान दिनुपर्ने भनेको मस्क्विटो भनेको चाहिँ सेक्सुअल जुनमा हुन्छ नि त्यो चाहिँ प्राइमरी होस्ट हुन्छ है, प्राइमरी होस्ट। अनि ह्युमन भनेको सेकेन्डरी होस्ट। यति पहिला याद राखेपछि अब स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि फेरि यसरी अब क्वेसनमा चाहिँ ओन्ली प्राइमरी होस्ट मात्र भन्यो भने चाहिँ मस्क्विटो नै लाउने, तर फेरि इन मेडिकल साइन्स द प्राइमरी होस्ट इज भन्यो भने चाहिँ ह्युमन है, मेडिकल साइन्स भन्ने टर्ममा आयो भने चाहिँ। र अर्को कुरा अब कहाँबाट सुरु हुन्छ भन्दाखेरि यसरी असेक्सुअल साइकल, अब साइजोगोनी पढौँ है त, साइजोगोनी है। असेक्सुअल लाइफ साइकल चाहिँ साइजोगोनी चाहिँ डिभिजिबल हुन्छ। साइजोगोनी चाहिँ प्री इरिथ्रोसाइटिक साइकल, त्यसपछि आउने भनेको एक्जो इरिथ्रोसाइटिक साइकल, र त्यसपछि होइन आउने भनेको यसपछि इरिथ्रोसाइटिक साइकल है त। यो तिनवटा साइकल हुन्छ क्या, पहिला प्री इरिथ्रोसाइटिक, एक्जो इरिथ्रोसाइटिक, इरिथ्रोसाइटिक है। अनि कसरी हुन्छ भन्दाखेरि इरिथ्रो भनेको के हो, इरिथ्रोसाइट भनेको के हो, इरिथ्रोसाइट भनेको आरबिसी हो कि होइन, इरिथ्रोसाइट भनेको आरबिसी हो, ल्युकोसाइट भनेको डब्लुबिसी हो है त। सो आरबिसीमा हुने साइकललाई इरिथ्रोसाइटिक साइकल भन्छ। अब प्री भनेको के हो, त्योभन्दा अगाडि है, आरबिसीमा पुग्नुभन्दा अगाडि के है। एक्जो भनेको के हो, आरबिसीको बाहिर। यो दुईवटा साइकल चाहिँ आरबिसीको बाहिर हुन्छ, यो चाहिँ इरिथ्रोसाइटिक साइकल चाहिँ आरबिसी भित्र हुन्छ है त। अर्को के हुन्छ भन्दाखेरि सो यो दुईवटा बाहिर कता हुन्छ भन्दाखेरि लिभर सेलमा हुन्छ है, लिभर सेलमा हेर्छ नि आरबिसी एन्ड लिभर। सो आरबिसीमा इरिथ्रोसाइटिक हुन्छ, लिभर सेलमा यो दुईवटा हुन्छ, इरिथ्रोसाइटिक, प्री इरिथ्रोसाइटिक एन्ड एक्जो इरिथ्रोसाइटिक। यति दिमागमा याद राख्ने। ल अब कहाँबाट सुरु हुन्छ भन्दाखेरि मस्क्विटोले इनोकुलेसन गर्छ क्या। जस्तै अब यहाँ ह्युमन छ है, यो ह्युमनको हात अथवा केही भयो यो होइन, एउटा टिस्यु भयो है। यहाँ मस्क्विटो आउँछ, मस्क्विटोले टोक्छ नि, इन्फेक्टेड मस्क्विटो है, इन्फेक्टेड फिमेल एनोफिलिस मस्क्विटोले बाइट गर्यो है। बाइट गरेपछि के हुन्छ, यहाँबाट चाहिँ इनोकुलेसन हुन्छ है। के को इनोकुलेसन भन्दाखेरि स्पोरोजोइटको, स्पोरोजोइट है। स्पोरोजोइट चाहिँ भित्र जान्छ क्या, सर्कुलेसनमा जान्छ। कहाँ जान्छ, यो ब्लड हो, यो भनेको भेसल हो, यो चाहिँ ब्लड हो है, सर्कुलेसनमा जान्छ स्पोरोजोइट है त। स्पोरोजोइट भनेको के हो, इन्फेक्टिभ स्टेज हो, इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम इज भनेर सोध्यो भने स्पोरोजोइट है त। अब स्पोरोजोइट चाहिँ ब्लडमा गयो होइन, ब्लडमा गएपछि के भयो भन्दाखेरि अब यहाँबाट ब्लडबाट गएर कहाँ जान्छ, पहिला यो लिभर सेलमा पुग्छ, यस्तो लिभर हुन्छ है। यो स्पोरोजोइट चाहिँ अब लिभरमा पनि पुग्यो है। लिभरको हरेक सेल, लिभर त एउटा अर्ग्यान भयो, त्यो भित्र धेरै सेल हुन्छ नि त, मिलियन्स अफ सेल हुन्छ, त्यहाँभित्र पुग्छ, लिभरमा पुग्यो है। स्पोरोजोइट रिचेस द लिभर आफ्टर हाफ एन आवर पछि। बाइट गरेको हाफ आवर पछि चाहिँ लिभरसम्म पुगिसकेको हुन्छ है। बाइट जस्तै यहाँ बाइट गऱ्यो भन्दाखेरि यहाँ त ब्लड छ नि त, ब्लडको थ्रु, भेनको थ्रु लिभरको सेलमा पुग्छ है, हाफ एन आवरमा। यो पनि कहिले काहीँ सोधेर हुन्छ, हाफ आवरमा पुग्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ यो स्पोरोजोइट यस्तो गोलो गोलो हुँदैन है, यो मैले देखाउनुको लागि मात्रै। स्पोरोजोइट भनेको स्पिन्डल सेप हुन्छ, स्पिन्डल भनेको हँसियाको सेप हुन्छ है, स्पोरोजोइटको हँसिया सेप हुन्छ है। अनि त्यसपछि अब यहाँ गयो, लिभर सेलमा पुग्यो नि होइन, लिभर सेलमा पुग्यो। स्पोरोजोइट सुरुमा कहाँ थियो, सलाइभा अफ मस्क्विटोमा, सेलिभरी ग्ल्यान्ड अफ मस्क्विटोमा थियो। त्यहाँबाट होइन टोकेपछि बल्ल त्यसको सेलिभा यहाँ पनि मिक्स भयो नि त ब्लडसँग, अनि ब्लडमा आएपछि त्यो भित्र गयो के, त्यो भित्र गयो ब्लडसँगै लिभरमा पुग्यो।
लिभरमा पुगेपछि के गर्छ थाहा छ? अनि लिभरमा पुगेपछि के गर्छ? लिभरको सेलको साइटोप्लाज्म खान्छ है। साइटोप्लाज्म खान्छ। ल जस्तै एउटा यो लिभर सेल भयो है, धेरै सेलहरू हुन्छ। ल यो न्युक्लियस भयो, सेल, लिभर सेल हो यो है। यहाँ गएर चाहिँ यसको साइटोप्लाज्महरू खान्छ होइन। त्यही स्पोरोजोइटले साइटोप्लाज्म खान्छ र होइन के भन्छ? ठुलो बन्छ है। त्यसलाई के भन्छ? त्यो स्पोरोजोइट ठुलो भयो, खाएर ठुलो भएको स्पोरोजोइटलाई SCIZONTS साइजोन्ट्स भन्छ है त, साइजोन्ट्स भन्छ। अनि यो चाहिँ मल्टिपल टाइम्स डिभाइड हुन्छ, धेरै टाइम्स, अनि धेरै साइजोन्टहरू भन्छ। अब यो धेरै साइजोन्टलाई साइजोन्ट भन्दैन क्या। अब फेरि यसको नाम चेन्ज हुन्छ। साइजोन्ट पछि के भन्छ? यो क्रिप्टोजोइट्स भन्छ है, क्रिप्टोजोइट भन्छ। अनि क्रिप्टोजोइट बनेपछि क्रिप्टोजोइट चाहिँ अब लिभरबाट बाहिर निस्किन्छ है, लिभरबाट बाहिर निस्किन्छ र सिङ्गल होइन फेरि बन्छ। र यसलाई के भन्छ? क्रिप्टोमेरोजोइट। भित्रै छ भने क्रिप्टोजोइट, तर बाहिर छ भने चाहिँ क्रिप्टोमेरोजोइट्स है त, क्रिप्टोमेरोजोइट। अनि क्रिप्टोमेरोजोइट अब के गर्छ थाहा छ? यो क्रिप्टोमेरोजोइटले फेरि पनि लिभर सेलमै अट्याक गर्छ है, फेरि पनि लिभर सेलमै अट्याक गर्छ। र फेरि अर्को लिभर सेल है त मा अट्याक गर्छ र फेरि के भन्छ? सेलमा जान्छ, फेरि खान्छ, साइटोप्लाज्म खान्छ, फेरि ठुलो बन्छ होइन। सानोबाट ठुलो, ठुलोबाट धेरै होइन। अब यसले के भन्छ थाहा छ? हेर, एउटा कुरा के बिर्स्यो भन्दाखेरि यहाँसम्मको साइकल के थियो? प्री इरिथ्रोसाइटिक साइकल है त, प्री इरिथ्रोसाइटिक साइकल थियो यहाँसम्म है। अब स्टार्ट भयो नि, यहाँबाट एक्जो इरिथ्रोसाइटिक साइकल स्टार्ट भयो है त, एक्जो इरिथ्रोसाइटिक साइकल। योमा चाहिँ के भन्छ भन्दाखेरि फेरि ठुलो बन्छ, साइजोन्ट बन्छ। क्रिप्टोमेरोजोइट्स आफ्टर इन्भेडिङ अगेन द लिभर सेल बिकम साइजोन्ट डिभाइड एन्ड फर्म। अब के भन्छ होला? क्रिप्टोमेरोजोइट भयो नि, अब मेटा क्रिप्टोमेरोजोइट है। क्रिप्टोमा मेटा थपिन्छ, त्यति हो। मेटा क्रिप्टोमेरोजोइट्स है। अब मेटा क्रिप्टोमेरोजोइट्स दुई टाइपको हुन्छ, एउटा सानो एउटा ठुलो। सानो इज नन एज माइक्रो मेटा क्रिप्टोमेरोजोइट र ठुलो इज नन एज मेगा मेटा क्रिप्टोमेरोजोइट है। बुझ्यो नि? माइक्रो मेटा क्रिप्टोमेरोजोइट, मेगा मेटा क्रिप्टोमेरोजोइट। अब यो जुन छ नि, मेगाले चाहिँ फेरि लिभर सेललाई नै अट्याक गर्छ, लिभर सेललाई नै अट्याक गर्छ र यसले चाहिँ एक्जो इरिथ्रोसाइटिक साइकल नै कम्प्लिट गर्छ है, एक्जो इरिथ्रोसाइटिक साइकल नै। तर माइक्रोले के गर्छ थाहा छ? माइक्रोले चाहिँ अब आरबिसीलाई अट्याक गर्छ क्या, आरबिसी है त। माइक्रोले चाहिँ आरबिसीलाई अट्याक गर्छ होइन। अनि त्यसपछि अब माइक्रोले आरबिसीलाई अट्याक गर्यो नि, आरबिसी भनेको अब यस्तो भयो, यो आरबिसी भयो है। आरबिसी भित्र न्युक्लियस हुन्छ कि हुँदैन? हुँदैन। हाम्रोमा न्युक्लियस हुँदैन है, यो नो न्युक्लिएटेड, अन्युक्लिएटेड आरबिसी पाइन्छ हाम्रोमा, न्युक्लियस हुँदैन। अब आरबिसीमा जान्छ होइन हो। अब यहाँसम्म कुन साइकल थियो? यहाँसम्म एक्जो इरिथ्रोसाइटिक साइकल थियो। अब यहाँबाट इरिथ्रोसाइटिक साइकल सुरु हुन्छ र इरिथ्रोसाइटिक साइकल अलि लामो हुन्छ है, इरिथ्रोसाइटिक साइकल लामो हुन्छ। माइक्रो क्रिप्टोमेरोजोइट यहाँ आरबिसी भित्र पस्यो, बुझ्यो? आरबिसी भित्र पस्यो होइन। अब आरबिसी भित्र के हुन्छ? हेमोग्लोबिन हुन्छ। अब यसले चाहिँ हेमोग्लोबिन खान थाल्छ है। हेमोग्लोबिनलाई खान थालेपछि होइन, ल हेमोग्लोबिनलाई खाएपछि के हुन्छ? हेमोग्लोबिनमा दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ हेम होइन, अर्को हुन्छ ग्लोबिन है। यो हेम भनेको पिगमेन्ट हो, सो यसलाई चाहिँ टक्सिक प्रोडक्ट हेमोजोइनमा है, यो भनेको टक्सिकमा कन्भर्ट गरिदिन्छ। ग्लोबिन भनेको के हो? प्रोटिन हो है। यो ग्लोबिन इज अ प्रोटिन, सो इट इज युज्ड एज डाइट है त, बाई मस्किटो, बाई द प्लाज्मोडियम है त। अब यो ग्लोबिन प्रोटिन भयो होइन, त्यही भएर के भयो? यो चाहिँ डाइट, यो चाहिँ पचाउँछ, डाइजेस्ट गर्छ, यो चाहिँ हेमोजोइन पिगमेन्ट बन्छ र यसले चाहिँ अब हामीलाई यो हेमोजोइन हाम्रो ब्लडमा रिलिज भयो नि, हेमोजोइन बन्ने बित्तिकै हामीलाई फिभर आउँछ के। मलेरिया लागेको पेसेन्टलाई फिभर कति बेला आउँछ भन्दाखेरि हेमोजोइन रिलिज भएको बेला। बन्यो नि यहाँ फिभर आयो क्या त्यसलाई, अहिले फिभर आयो होला त्यसलाई होइन। अर्को भनेको अब यहाँसम्म पुगेपछि अब यो फिड गऱ्यो नि,
कस्तो हुन्छ भन्दाखेरि अब फिड गर्ने स्टेज, फिडिङ स्टेज इज नन एज फिडिङ स्टेज, फिडिङ स्टेज इज नन एज ट्रोपोजोइट, ट्रोपोजोइट है त। इन्फेक्टिभ स्टेज स्पोरोजोइट, फिडिङ स्टेज ट्रोपोजोइट। र अब यहाँबाट हामी सुरु गर्छौँ अर्को फिडिङ स्टेज। ल अनि खाएपछि के हुन्छ अर्को स्टेपमा, यो आरबिसी हो, खाएपछि के हुन्छ थाहा छ, न्युक्लियस मुभ्स टुवार्ड यो हैन, न्युक्लियस जुन हुन्छ नि यो न्युक्लियस जस्तै भयो, यो बिचमा पहिला बिचमा जुन थियो नि न्युक्लियस थियो, ल अब यो ट्रोपोजाइट ठुलो हुनेपछि भएपछि एउटा यत्रो ठुलो भयो होइन, भ्याक्युल फर्म हुन्छ क्या यहाँ, भ्याक्युल। त्यसलाई चाहिँ न्युक्लियसलाई पेरिफेरीमा होइन पुऱ्याइदिन्छ होइन, पेरिफेरी भनेको साइडमा र भ्याक्युल बिचमा हुन्छ होइन। सो दिस स्टेज इज नन एज सिग्नेट रिङ स्टेज, सिग्नेट रिङ स्टेज। किन सिग्नेट रिङ भनेको भन्दाखेरि रिङ भनेको के औँलामा लाउने हुन्छ नि, त्यो बिहे गर्दाखेरि हाम्रो ड्याडीहरूले लाउनुहुन्छ यस्तो, अनि माथि यस्तो यस्तो हुन्छ नि, यस्तो टाइपको रिङ के। सो इट इज नन एज सिग्नेट रिङ स्टेज है। सिग्नेट रिङ स्टेज इज फर्म आफ्टर दिस स्टेज होइन। अहिले यो हेर है, अहिले चाहिँ यो इरिथ्रोसाइटिक साइकल छ नि, यही कन्टिन्यू भइरह है, यही कन्टिन्यू भइरह, त्यही भित्रको हो, यो लामो हुन्छ, मैले भनेको छु इरिथ्रोसाइटिक साइकल लामो हुन्छ। र यो पछि होइन सिग्नेट रिङ स्टेज पछि के हुन्छ थाहा छ, त्यही भित्र यो एमिबोइड स्टेज हुन्छ के। अब यो भ्याक्युल टुक्रिन थाल्छ है, इरेगुलर सेप स्ट्रक्चर भन्छ त्यसलाई, नन एज एमिबोइड स्टेज। एमिबा भनेको के हो, त्यसको स्ट्रक्चर इरेगुलर हुन्छ कि, इरेगुलर आउने बित्तिकै त्यहाँ एमिबोइड युज हुन्छ है। कुनै पनि स्ट्रक्चर एमिबोइड भनेको चाहिँ कुनै पनि स्ट्रक्चर इरेगुलर हो है त। एमिबोइड स्टेज अहिले पनि इरिथ्रोसाइटिक साइकल नै चलिरह। अब एमिबोइड स्टेज पछि के आउँछ थाहा छ, अब एमिबोइड स्टेज पछि चाहिँ अब यहाँ के हुन्छ, ग्रेन्युल्स फर्मेसन, यो टुक्रिन्छ नि त, मैले के भनिदिएको छु, टुक्रिन खोजे हो यो। सो यहाँ टुक्रेर यो यस्तो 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 ग्रेन्युलहरू फर्म हुन्छ है। सो यो ग्रेन्युलको नाम के हो, सफ्टनर्स ग्रेन्युल। सबै माउरर सफ्टनर होइन, जाइमेन डिफ्रेन्ट छ, तर यहाँमा बाइबक्समा सफ्टनर्स ग्रेन्युल है, सफ्टनर ग्रेन्युल्स। फेरि यहाँ त्यही स्टेज छ, इरिथ्रोसाइटिक साइकल नै चलिरह है। अब के हुन्छ भन्दाखेरि यहाँबाट अब ग्रेन्युल बन्यो होइन। अब ग्रेन्युल बनेपछि चाहिँ होइन, यो ग्रेन्युल ठुलो भएर यहाँ के भन्छ, मेरोजोइड। फेरि यो चाहिँ मेरोजोइड, उताको मेरोजोइड होइन है, यो चाहिँ अहिलेसम्म मेरोजोइड नै बनाएको छैन है, क्रिप्टोजोइड, मेटाक्रिप्टोजोइड होइन, क्रिप्टोमेरोजोइडहरू बनाएको। यो चाहिँ के हो, मेरोजोइड्स है त। यता नलेखौँ, यो चाहिँ मेरोजोइड्स, यो बुझ्ने हो है, यो घोकेर हुँदैन। अनि मेरोजोइड बन्यो। अब मेरोजोइडलाई अब के हुन्छ, धेरै मेरोजोइड भएपछि आरबिसीले होइन त्यसलाई थाम्न सक्दैन, अनि ब्रस्ट हुन्छ, आरबिसी इज बर्स्ट होइन, आरबिसी इज बर्स्ट। अनि त्यसपछि बर्स्ट भएपछि योहरू मेरोजोइडहरू बाहिर निस्किन्छ होइन। अब बाहिर निस्केपछि यो मेरोजोइडहरू बाहिर निस्क्यो है, यस्तो बर्स्ट भयो बर्स्ट। यो मेरोजोइडले फेरि अर्को आरबिसीलाई अट्याक गर्छ र त्यहाँ के भन्छ, अब ग्यामेटोसाइट फर्म हुन्छ है। ग्यामेटोसाइट, एउटा सानो ग्यामेटोसाइट होइन, माइक्रो ग्यामेटोसाइट, ल एउटा हुन्छ होइन, एउटा हुन्छ माइक्रो र मेगा है। दिज आर ग्यामेटोसाइट, दिस इज माइक्रो ग्यामेटोसाइट है। यो यादहरू, यो वर्डहरू याद गर्नुपर्छ है, धेरै इम्पोर्टेन्ट हुन्छ, जोकिरा हुन्छ। र मेगा अर म्याक्रो ग्यामेटोसाइट है त, ठिक छ नि, माइक्रो र मेगा ग्यामेटोसाइट है त। हेर, जहिले पनि माइक्रो भनेको सानो हो, सानो भनेको के हुन्छ, मेल हुन्छ है। मेगा भनेको ठुलो हो, ठुलो भनेको के हुन्छ, जहिले पनि फिमेल हुन्छ है त, जहिले पनि ठुलो हुन्छ, फिमेल। अब यो जुन छ नि फर्दर यो माइक्रो ग्यामेटोसाइटहरूको डेभलपमेन्टको लागि टेम्परेचर कम चाहिन्छ के। तर ह्युमन बडीको टेम्परेचर त तातो हुन्छ, ब्लड तातो हुन्छ, त्यही भएर अब अरू सोर्स चाहियो। त अरू सोर्स के हुन्छ, अब यहाँ आउँछ, अब यति बेला नै मस्कुइटो आएर मान्छेको ब्लड सक गऱ्यो भने होइन, यति बेला नै मस्कुइटो आएर मान्छेको ब्लड सक गऱ्यो भने चाहिँ मस्कुइटोमा जान्छ र मस्कुइटोको बडी टेम्परेचर कम हुन्छ, अनि त्यहाँ यो डेभलप हुन्छ। तर ब्लडमै रहिरह्यो भने यो ग्यामेटोसाइटहरू हराएर जान्छ है।
अब तर फिभरहरू भइसक्यो है, मलेरिया लागिसक्यो मान्छेलाई। अब यहाँबाट मस्क्विटो आयो है, यहाँबाट मस्क्विटो आयो, मस्क्विटोले होइन, मस्क्विटोले ल मस्क्विटोले बाइट गर्यो के, मस्क्विटोले बाइट गरेपछि चाहिँ यो सबै भित्र जान्छ, यसको सब स्टेजहरू के, मेरोजोइट होइन, ग्यामेटोसाइट होइन, क्रिप्टोमेरोजोइट सबै जति पनि छ नि सबै जान्छ। तर त्यहाँ गएर के हुन्छ होइन, त्यहाँ गएर चाहिँ सबै स्टेजहरू चाहिँ होइन डाइजेस्ट गरिदिन्छ क्या त्यसको इन्जाइमले, मस्क्विटोमा भएको इन्जाइम, डाइजेस्टिभ इन्जाइमले सबै स्टेजलाई डाइजेस्ट गरिदिन्छ एक्सेप्ट ग्यामेटोसाइट। ग्यामेटोसाइटलाई डाइजेस्ट गर्नै सक्दैन है। सो क्वेसन पनि सोध्दा हुन्छ विच स्टेज स्केप द डाइजेसन। सो ग्यामेटोसाइट स्टेज स्केप्स द डाइजेसन इन मस्क्विटो। बाँकी स्टेज सब हरायो, ग्यामेटोसाइट स्टेज बाँकी छ। ग्यामेटोसाइटमा अब के हुन्छ भन्दाखेरि होइन, अब ग्यामेटोसाइटमा चाहिँ होइन एउटा माइक्रो ग्यामेटोसाइट र माइक्रो ग्यामेटोसाइट, माइक्रो कता गयो यार, माइक्रो र म्याक्रो अथवा मेगा है त। यसले चाहिँ माइक्रोले चाहिँ 6 to 8 हेप्लोइड माइक्रो ग्यामेट्स है। माइक्रो ग्यामेट्स भनेको के हो, मेल ग्यामेट प्रोड्युस गर्छ भने यसले चाहिँ मियोसिस भएर है, अनि यसले चाहिँ एउटा मात्र हेप्लोइड नै होइन, 1 हेप्लोइड मेगा ग्यामेट, दिस मेगा ग्यामेट इज अ फिमेल ग्यामेट है प्रोड्युस गर्छ। अब के हुन्छ भन्दाखेरि म्याक्रो ग्यामेटोसाइट जुन छ नि, म्याक्रो ग्यामेटोसाइट जस्तै हाम्रो पनि फिमेलमा के हुन्छ, भजाइना हुन्छ नि होइन, मेलमा के हुन्छ, पेनिस हुन्छ होइन। सो पेनिसले सिमेन फाल्छ, भजाइनाले रिसिभ गर्छ, सेम त्यही कन्सेप्ट दिमागमा जहिले पनि याद राख्नुपर्छ। योमा फिमेल कुन हो, मेगा हो नि होइन। सो फिमेलसँग जहिले पनि रिसेप्सन हुन्छ के, रिसिभ गर्ने पावर हुन्छ होइन। सो मेगा ग्यामेटमा चाहिँ होइन, यो मेगा ग्यामेटमा चाहिँ एउटा हुन्छ कोन अफ रिसेप्सन है, कोन अफ रिसेप्सन, जहाँ चाहिँ यो माइक्रो ग्यामेट तानिदिन्छ यसले है, केमोट्याक्सिसले के माइक्रो ग्यामेट तानिदिन्छ, यो भित्र माइक्रो ग्यामेट जान्छ, बुझ्यो, यो बुझ्नु जरुरी छ है। माइक्रो ग्यामेट तानिदिन्छ है। सो फिमेल होइन ग्यामेट अथवा मेगा ग्यामेट हेज कोन अफ रिसेप्सन, त्यो पनि एउटा क्वेसन हो। र यो माइक्रो ग्यामेट चाहिँ फ्ल्याजेला, योबाट सानो सानो फ्ल्याजेला आउँछ कि, यो फ्ल्याजेलाले नै मुभमेन्ट गर्नमा हेल्प गर्छ र मुभ हुँदै जान्छ मेगा ग्यामेटभित्र पस्दिन्छ। सो मेगा ग्यामेटबाट होइन, मेगा ग्यामेट र म्याक्रो ग्यामेटमा छिर्दिन्छ, त्यहाँ छिरेपछि के हुन्छ, दुईवटा ग्यामेट, एउटा हुन्छ मेल ग्यामेट र अर्को हुन्छ फिमेल ग्यामेट होइन। यो मेल फ्ल्याजेलावाला मेल फ्युज हुन्छ है। सो फ्युज भएपछि के हुन्छ, फ्युज भएपछि के भन्छ, जहिले पनि फ्युजनपछि जाइगोट नै बन्छ है, जाइगोट नै बन्छ है त, फ्युजनपछि जाइगोट बन्छ। र जाइगोट पछि के बन्छ, जाइगोट चाहिँ इलङ्गेट हुन्छ र होइन ओकिनेट बन्छ है, ओकिनेट बन्छ। सो ओकिनेट भनेको चाहिँ ठुलो, अनि ओकिनेटले चाहिँ यस्तो वाललाई चाहिँ पेनिट्रेट गरिदिन्छ है, पेनिट्रेट्स होइन। यो चाहिँ अब ओकिनेट भन्यो, ओकिनेटले चाहिँ के लेख्यो भन्दाखेरि यहाँ पेनिट्रेट्स स्टोमक वाल अनि फर्म ओसिस्ट है त, यस्तो हुन्छ अनि पेनिट्रेट गर्छ नि त वाललाई। सो दिस इज ओसिस्ट। सिस्ट भनेको यस्तो पेनिट्रेट गरेपछि स्टोमक वालमा छ यो अब है त। सो इन्सिस्टेड फर्म अफ ओकिनेट अथवा इन्सिस्टेड फर्म अफ जाइगोट इज नन एज ओसिस्ट। इन्सिस्ट भनेको चाहिँ भित्र पस्दिनु है, भित्र पस्दिनु, अनि त्यहाँबाट चाहिँ ओसिस्ट, अब हेर जाइगोट 2n भयो, यहाँबाट डिप्लोइड भयो, यहाँसम्म हेप्लोइड थियो, डिप्लोइड है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब यो मल्टिप्लाइड भएर चाहिँ ओसिस्ट चाहिँ अब मल्टिप्लाई हुन्छ है, मल्टिप्लाई मियोसिस भएर चाहिँ अब स्पोरोजाइटहरू बनिन्छ, स्पिन्डल सेप स्पोरोजाइट हुन्छ होइन, स्पिन्डल सेप। यो भनेको के भयो, स्पोरोजोइट्स। स्पोरोजोइट कहाँ गयो, यो कहाँ भयो, अब यो चाहिँ फिमेलको सेलिभरी ग्ल्यान्ड अफ मस्क्विटो, सेलिभरी ग्ल्यान्ड अफ मस्क्विटो त्यहाँ गएर बस्छ, अनि फेरि यही साइकल अब हेर, यो साइकल यहीँ गएर बाइट गर्छ, यही साइकल कम्प्लिट हुन्छ। अब साइकल कस्तो छ भन्दाखेरि यस्तो छ, यति मैले पढाइसकेँ होइन। यही फिमेल गएर अब यहाँ जान्छ, अनि फेरि त्यो गर्छ होइन, इन्फेक्ट गर्छ, अनि त्यसपछि पुरै यसरी है त।